नमस्ते दर्शक विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ केही बेर अगाडि फेसबुक लाइभमा उपस्थित थियो त्यहाँ केही प्राविधिक गडबडी भएको कारणले रोकेर फेरि का सुरु गरिरहेको छु सम्पूर्ण दर्शकहरूलाई फेरि पनि शुभकामना छ आजको कार्यक्रमलाई हामीले रेकर्ड गरेका छौँ दसैँ मनाएर बसिरहनुभएका सबैजना परिवारमा हुनुहुन्छ र हामीले सम्बन्धित निकायका विभिन्न मानिसहरू भनौँ अथवा धेरै जस्तो सरकारी निकायका व्यक्तिहरू हुनुहुन्छ त्यस अर्थमा उहाँहरूलाई प्रश्न सोद्धा परिवारमा बसिरहेको अवस्था होला चाडबाड मनाइरहनु भएको होला भनेर आजको कार्यक्रमलाई हामीले अलिकति लाइट बनाउन अलिकति फरक बनाएका छौँ त्यो रेकर्ड गरिएको छ गरेका छौँ यसपछि यो कार्यक्रम एक विशेष कार्यक्रम छ त्यसबारेमा आज म भन्दिनँ र आजको कार्यक्रमबारे यहाँहरूलाई जानकारी दिन र यहाँहरू सबैलाई जो पनि देश विदेशमा रहनुभएको छ दर्शक महानुबाहरू उहाँहरूलाई शुभकामना दिनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु विभिन्न ठाउँमा बसेर तपाईँहरू शुभकामना व्यक्त गरिरहनु भएको होला अथवा यो चाडबाड मनाइरहनु भएको छ होला यहाँहरू म गर्न चाहन्छु किनभने यो कोभिड महामारीको बिचमा संसारभरिका हामी हामीले घरले सार्दैनौँ कतिपय घरहरूमा विभिन्न किसिमको दीर्घ रोग लागेका मानिसहरू पनि हुन सक्नुहुन्छ उहाँहरूलाई नसरोस् भन्नका लागि हामी सचेत हुनुपर्दछ आफूले एकदम चिनेका जानेका नजिक जसको चाहिँ नि ट्राभल हिस्ट्री थाहा छ जो कहाँ गए के गए थाहा छ आफूलाई थाहा भएका एकदमै सीमित लिमिटेड मान्छेहरू परिवारका एकदम इमिडिएट फ्यामिली भनिन्छ नि एकदम नजिकको परिवारका सदस्यहरूसँग मात्र आफ्नो चाडबाड मनाउनु होला म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु र हामीले पनि त्यही नै निर्णय गरेका छौँ कृपया सुरक्षित रहनु होला र यही कामना गर्न चाहन्छु माता दुर्गा भवानीले हामी सबैको रक्षा गरून् सबैको घरमा खुसियाली छाओस् जसले जे जे गरिरहनु भएको छ त्यसमा सफलता चाहन्छु र आजको कार्यक्रम कार्यक्रम टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला राजकुमार राजकुमारको एउटा सानो अन्तर्वार्तासहितको रिपोर्ट कार्यक्रममा लगायतका नियमित प्रस्तुतिहरू छन्